वेलकम बैक टु आई एम राइडिङ दिस बाइक। यता छु म, त्यही हो गाइस। अब भिडियो हेर्नु होला चाहिँ अब मेरो मोबाइल पनि होइन, सो वी हेभ न्यू आइफोन, सो आई एम गोइङ टु फिट इन युर है त गाइस। हेर्नु होला त्यहाँ मेकअप आर्टिस्ट सुदीप दाई हुनुहुन्छ यहाँ। सुदीप दाईले चाहिँ मेरो स्कुटर चलाउने धेरै रहर गर्नु भएर चाहिँ मैले स्कुटर गएको छु। हामीलाई चाहिँ सुदीप दाईले भर्खरै यहाँ यस्तो क्याफेमा खाजा खुवाउनु भयो र अहिले चाहिँ हामी स्टार्ट गर्छौँ। खोइ त अहिले स्टार्ट गर्छौँ है। त्यही हो साथीहरू, हेर्नु न त र यो चाहिँ सुदीप दाईले मोबाइलबाट साथीहरू होइन। मैले अघि नै यस्तो अहिले अलिक घर चलाउनु पऱ्यो फेरि स्कुटरै। त्यसैले मलाई बाटोतिर देख्यो भने सक्छ सिरिङ सर बाटै बिग्रिनु मान्छे। हाम्रो सुदीप दाइ नै फेरि अखा राइडर हो है। बाइक हेर्नु नि बाइक कस्तो कन्डिसनमा राख्नु। मैले एनएस किने भयो यार, मेरो त एकदम के हुन्थ्यो होला। अति मजा आउने यार बाइक। उड्यो माछा बाइक अखा नखोज्नु यार। मेरो स्कुटर भएको अहिले अब कता जाने पनि थाहा छैन, फेरि माथि जाने तल जाने। वेट है त गाइस, आयो कता गाइस सिधै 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 यो बाइक तर अखा भन्ने साथीहरू होइन। अब मलाई चाहिँ अखा लाग्यो यो बाइक। म त एनएस मेरो पहिल्यैदेखि झेकेको हो, तर यो न्युलीवाला नि अप्ठ्यारो है। अलिकति ग्राउन्ड क्लियरेन्स नभएको मान्छेहरूले कसरी कुदाउँछ बाइक एनएस जस्तो लाग्यो। घोडा एक बटाल्यो भने अनि आकाशतिर पुग्ला जस्तो हुँदै रहेछ। एक बटालेर सिधै यहाँ आइपुगिदिएर भने तलतिर यो चाहिँ कुन ठाउँ हो नि थाहा छैन मलाई। अब कताबाट जाने के जाने सायद तिम्रो मुटुमा। त्यही हो गाइस, मलाई नि एउटा यस्तो बाइक किन्नलाई सपोर्ट गरिदिनु। एउटा बाइक त हान्नै पर्ने हुन्छ साथीहरू, आफ्नो पैसा चाहिँ होइन। अब यहाँबाट चाहिँ कहाँ जान्छ अब फेरि कुद्नु पर्ने हुन्छ। अहिले फेरि ब्याग भइसक्यो होइन। भर्खर कुद्दिने क्या बाइक गएर मजा आउने अरे। अनि हामीबाट डेली हो कि सिधै हो जस्तो लागिरहेको छ मलाई त। लगभग सिधै होला नि बाटो। सिधै एउटै छैन बाइक यतातिर चाहिँ जुत्ता हिँड्नु पर्ने। मजा आइरहेको मजा आइरहेको साथीहरू। अफ बाटोहरू चाहिँ कस्तो हो यतातिर।
पर जाने हो भन्नुभयो नि त फेरि देब्रे त्यो चाहिँदैन अहिले आएको बाटो त जाने सिधै 66 हानेर यार मतलब भन्नाले अब त्यो राम्रो भन्न खोजेँ होइन तर उड्या जस्तो भयो कि भाइ साथीहरू यो त स्कुटर छ नि त बहुत ही मजा मोबाइल झन् खसेन त्यस्तो त उठिदियो पावर एकदम हेर्दै थियो यार पावर त अनगिन्ती पावरहरू छन् भर्खर उडाउनै नपर्ने अक्षामा त्यहाँ पर्खिसकेको छु वेट गर्छु है साथीहरू गाइस यही त लिटल बिट डिस्ट्र्याक्सन भनौँ होइन अब यहाँ कल गरिरहेको सुदीप दाइको फोनमा मैले गरिरहेको छु नि त मेरोमा चाहिँ वाइड एङ्गल पनि छैन र मैले फोन पनि घरमै बिर्सेछु किनभने आजकल मलाई फोनको खासै काम हुँदैन फोनको काम भने गेम खेल्न र रिल खेल्न र त्यही म बाहिरतिर गयो भने मलाई फोन चलाउनु पनि आवश्यकै हुँदैन त्यही भएर तिनीहरू चाहिँ मलाई छोडेर गइसक्यो मेरो चाहिँ कल नउठायो भने अहिले फेरि कल नउठायो भने अहिले फेरि गर्छ अहिले टाइम हुन्छ कस्तो उडाइदिन्छ होला गल्ती मात्रै त्यसको साथीहरू मिनट गाई यहीँबाट तलतिर जाने बाटो थियो कि यहीँ हुनुहुँदो रहेछ दादाहरू सो गाइस यो चाहिँ दिस इज द भ्यू होइन उठाएर देखाइदिनु भ्यू गाइस भ्यू होइन यहाँ चाहिँ पुरै इम्पोर्टेन्ट कल आएर मेरोभन्दा इम्पोर्टेन्ट कल आयो के अरे त्यतिकै माया लाग्छ यार दाइको बाइक भयो भने बिस्तारै जाने भाइ अब त्यो सुरित दाइकोबाटै भ्लग हालिदिनुपर्छ के अरे त्यो सुरित गरेर है म फेरि बाटो उल्टा आइपुगेँ तर गाइस यही भइरहेछ होइन अब हाम्रो सुरित दाइकोमा पुरै भ्लग हाल्नुपर्ने हुन्छ मैले सर्ट राइड हो यो खासमा मैले यो भिडियो बनाउनलाई मात्रै ल्याएको छु र मलाई भ्लग बनाउनु बुझ्छु सर्ट त के भन्नु गाई सर्ट पुऱ्याउन त पुरा पुरै छ हामी चाहिँ अहिले सानमाको घरतिर लाग्दैछ होइन भाइहरू चाहिँ धेरै पछाडि छ किनभने मेरो स्कुटर एन्डर होइन साथीहरू जिरो हो र जिरो बेस्ट
मलाई चाहिँ यो स्कुटर होइन आफूले चलाएर नि होला होइन, तर अरू स्कुटरहरू यसोमा ग्यारेजमा देखाइदिए आफ्नो स्कुटर चाहिँ एकदम बेस्ट लाग्यो साथीहरू होइन। र एनएस पनि एकदम बेस्ट साथीहरू, आफ्नो एनएसमा भए पनि एकदम बेस्ट छ। एकदिन किन्नु पर्ने हुन्छ साथीहरू, एनएस होइन एनके किन्छु साथीहरू। पैसा कमाएर सर्लक्कमा जोगीहरू मालामाल हो बनाएर होइन बिस्तारै गियरमा गियरमा बिस्तारै गएर साथीहरू त्यही हो होइन। एउटा बियोले मलाई टप छ, मलाई थाहा छ ग्रिन कलरको बियो आउँदैछ पछाडि पछाडि। मैले गरेर बाटै ब्लक भयो जस्तो भयो। हामीले हामी आइसक्यौँ, यहाँ माथि बिहान पनि छ। एकदिन चाहिँ म राइड लिएर जान्छु चाहरूलाई होइन, चाहरूले चाहिँ मलाई लिएर जानुहुन्छ। यो हो गाइज है त। ल यति हो भ्लग मेरो, त्यही भन्दै अब बिदा हुनुपर्छ साथीहरू। बिदा भइदिएको अब आजको लागि चाहिँ यति भन्ने हामी चाहिँ अब बाई बाई भन्छौँ। र यहाँ हुनुहुन्छ बाइक ओनर, मोबाइल ओनर, के भन्नु छ तपाईँलाई? मेरो भाइलाई एकदम माया सपोर्ट। त्यही गाइज अब चाहिँ यति भन्ने आजको भ्लग है, बाई बाई।